Okay. Firstly, this is our syllabus to be study. Rigid body, angular displacement, equation of your general simple definition. And equation of angular motion, relation between linear and angular kinematics, and kinetic energy of rotation. यहाँ हामीले kinetic energy of rotation को rigid body समको कुरा हामीले गर्यौं. अब हामीले kinetic energy of rigid body पढिसक्दाखेरि हामीले यो फर्मुला डिराइभ गरिसक्दाखेरि हामीले यहाँसम्मको कुराहरु हामीले अघिल्लो क्लासमा डिराइभ गरिसकेर आएका छौं हैन. E is equal to half I omega square भनेर भन्यौं. हामीले लिनियर डायनामिक्समा हामीले हेर्ने भने लिनियर भेलोसिटीका कुराहरु हेर्ने भने हामीले काइनेटिक एनर्जी इज इक्वल टु के हामीले फलो गर्थ्यौं त हाफ mv स्क्वायर भन्थ्यौं हैन. हाफ mv स्क्वायर भन्थ्यौं. यो v भनेको लिनियर भेलोसिटी अनि यो m भनेको मास अफ मुभिङ बडी हैन. अब यसलाई यो रिलेसनसँग हामीले ठ्याक्कै यसलाई यहाँ रिलेट गरौँ त. हामीले के डिफरेन्स पाउँछ यहाँ पारामिटरहरु हामीले कम्पेयर गर्न सक्छौं. यहाँ काइनेटिक एनर्जी हामीले रोटेशनल मोसनको यो बडीहरुको काइनेटिक एनर्जी निकाल्दैछौं. यहाँ लिनियर मोसनहरुको बडीको काइनेटिक एनर्जी हामीले अलरेडी हामीले थाहा छ. अनि यो दुईवटालाई रिलेट गर्ने हो भने यहाँ यो अगाडिको त्यो कन्क्लुजन गर्दै हेर्दाखेरि m1 r1 स्क्वायर m2 r2 स्क्वायर डट mn rn n थोड़ा पार्टिकलको लागि mn rn स्क्वायर सम्म जान्छ हैन. त्यसलाई हामीले समिसन mr स्क्वायर गर्दियौ हैन. डिफरेन्ट मासहरुको टोटल सम अफ मासलाई क्यापिटल समिसन मासमा m गर्यौ अनि r1 r2 r3 समग्रमा r स्क्वायर गर्यौ हैन. समिसन यो ओमेगा सबैमा कमन छ. यसलाई मैले हाफ ओमेगा स्क्वायर भयो अनि यो mr स्क्वायरलाई हामीले समिसन mr स्क्वायर गर्यौ. यो समिसन mr स्क्वायरलाई मैले I भन्ने नोटेसनले जनाइदिए हैन. वेयर समिसन mr स्क्वायर इज द सम अफ mr स्क्वायर अफ अल पार्टिकल इन द बडी. देयरफोर E is equal to half I omega square हैन. I को भ्यालु समिसन यो भ्यालुलाई मैले I भनेर यहाँ डिनोट गरे. अब यो I भनेको के हो त? कुनै पनि नयाँ क्वान्टिटीलाई यो इन्ट्रोड्युस गरिसकेपछि त त्यो के हो भन्ने कुरा त हामीले चिनाउनु पर्छ नि त हैन. एकैचोटी दीप सरले पढाइराख्नु भएको थियो. एकैचोटी यहाँ हेमन्त ढुङ्गाने एचडी भन्ने मान्छे छिर्यो. अब यो एचडी भनेको को भन्ने कुरा पहिले दीप सरले चिनाउनु पर्दैन त? चिनाउनु पर्यो नि. त्यस्तै हो यहाँ पनि नयाँ क्वान्टिटी आयो भने त्यसलाई इन्ट्रोड्युस गराउनु पर्यो मैले. त्यो को नयाँ क्वान्टिटी के हो त आयो. दैट इज कॉल्ड मोमेंट अफ इनर्शिया वेयर I is equal to summation mr square is called moment of inertia of the body. Moment of inertia of the body about the axis of rotation. Unit of I is kg meter square हैन. I m भनेको मास kg, I भनेको यो r भनेको डिस्टेन्स भइहाल्यो. डिस्टेन्स मिटर स्क्वायर हुन्छ हैन. रोल अफ I in rotational motion is similar to the role of mass in linear motion अथवा ट्रान्सलेशनल मोसन. अघि मैले भने नि यहाँ यो v का ठाउँमा यो v लिनियर भेलोसिटी हो भने यो ओमेगा भनेको एंगुलर भेलोसिटी हो. भेलोसिटी का ठाउँमा भेलोसिटी छँदैछ यहाँदेखि पछाडी. अब यो I का ठाउँमा यहाँ m आयो भने यो ट्रान्सलेशनल मोसनमा m ले जे रोल प्ले गर्छ हाम्रो यो रोटेशनल मोसनमा यो I ले त्यही रोल प्ले गर्छ जसलाई हामी मोमेन्ट अफ इनर्शिया भन्छौं है. यही कुरालाई अब हामी यहाँ अगाडि हामीले फर्दर कन्क्लुजनलाई लम्ब्याएर जान्छौं. कुनै अब पछि आउने साथीहरुलाई त्यत्रो ठुलो टेन्सन लिनु पर्दैन. क्लास रेकर्ड हुन्छ. रेकर्ड क्लास पछि फेरि रिभिजन गरेर हेर्न पाइन्छ हैन. रिप्ले गरेर हेर्न पाइन्छ. रोल अफ I in rotational motion is similar to the role of mass in translational motion or linear motion. Therefore translational kinetic energy is half mv square becomes half I omega square for rotational kinetic energy हैन. यो कुरा हामीले एक्सपेरिमेन्टली अथवा यो डेरिभेसन गरेर पनि कम्प्लिट गरिसक्यौं. यहाँ देखि न्यू टर्म आयो. यहाँ अघि मैले भनिसके नि यहाँ एचडी सर किन छिरो. यो एचडी भनेको को भन्ने कुरा चिनाउनको लागि यसलाई हामीले अलिकति डिफाइन गर्नु पर्यो. हामीले यो न्यू टर्म यो नयाँ टर्म इन्ट्रोड्युस भएको जसलाई हामी मोमेन्ट अफ इनर्शिया I भनेर भन्छौं. के हो त? इनर्शिया हामीलाई थाहा छ हैन. इनर्शिया भनेको कुनै पनि आफ्नो जहिले पनि ओरिजिनल पोजिसन गेन गर्ने कुनै पनि सब्स्टेन्सको प्रपर्टी हो हैन. प्रपर्टी अफ सब्स्टेन्स बाइ भर्चु अफ व्हिच दे टेन्ड्स टु रिगेन देयर ओरिजिनल पोजिसन हैन. अगाडि जुन पोजिसनमा थियो त्यही पोजिसनमा रहन खोज्छ जहिले पनि. हामी त्यो मुभिङ फ्यानलाई हेर्छौं नि. स्विच अफ गरेपछि धेरै बेरसम्म त्यो मुभ भइरहन्छ घुमिरहन्छ हैन. त्यो के हुन्छ? इनर्शिया अफ मोसन. हामी गाडीमा त्यो मुभिङ गाडीमा बसिराखेको ड्राइभरले एक्सिडेन्टली ब्रेक लगाउँछ. हामी अगाडि गएर ठोक्किन्छौं. त्यो पनि एउटा मोमेन्ट इनर्शियाको कुरा भयो. इनर्शिया भनेको चाहिँ इनएबिलिटी अफ अ बडी टु चेन्ज द स्टेट अफ रेस्ट अर अफ युनिफर्म मोसन बाइ इटसेल्फ इज नोन एज इनर्शिया भन्छौं. अथवा यो के हो त? यो
रिगेनिङ देयर ओरिजिनल पोजिसन हैन, जहिले पनि आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न खोज्ने प्रोपर्टी हो, यथास्थानमा रहन खोज्ने गुण हो। हामी यसलाई सिम्पली बुझ्न खोज्यौँ भने अगाडि जे थियो त्यही रहन खोज्छ यो हैन, रेस्टमा छ भने रेस्टमै रहन खोज्छ, मोसनमा छ भने एउटा लिनियर मोसनमा अगाडि गइरहन खोज्छ। क्यारम बोर्ड गोटी खेलेको हामीलाई थाहा छ नि, हामी स्ट्राइकरले स्ट्राइक गर्छौँ, स्ट्राइक नगरुन्जेली त्यो गटी त्यही भइरहन्छ। जब स्ट्राइकरले स्ट्राइक गर्छ त्यो अगाडि लिनियर मोसनमा अगाडि स्ट्रेट लाइनमा अगाडि जान्छ हैन। प्लेइङ क्यारम बोर्ड इज द इक्जाम्पल अफ मोमेन्ट, यो इनर्सियाको एउटा इनर्सियाको इक्जाम्पल पनि हो। त्यो जसरी कुनै पनि इनर्सिया बनाउनका लागि हामीले एक्सटर्नल फोर्स एप्लाई गर्छौँ नि, त्यो चाहिँ के हो त एक्सटर्नल फ्याक्टर चाहिँ फोर्स हो। हामीले त्यही भएर त न्युटन्स ल अफ मोसनमा फर्स्ट लले हामीलाई फर्स्ट ललाई हामी मोमेन्ट यो मोसन ल अफ इनर्सिया पनि भन्छौँ भने त्यसैले हामीले डेफिनेसन अफ फोर्स पनि दिन्छ भनेर हामीले पढेका छौँ नि, अब 10 क्लासमा पनि पढेका छौँ हामीले, सुरुमा अरू यता काइनेमेटिक्स पढ्ने बेलामा पनि पढेका छौँ। द्याट इज वाइ इनर्सिया डिपेन्ड्स अन मास अफ बडी। इनर्सिया भनेको मासमा डिपेन्ड गर्छ होइन, यो हायर बडी यो मास भएको बडीको इनर्सिया पनि धेरै हुन्छ र लो मास भएको बडीको इनर्सिया पनि लो हुन्छ। अ बडी रोटेटिङ अबाउट एन एक्सिस अनेबल टु प्रोड्युस अ चेन्ज इन इट्स रोटेसनल मोसन एन्ड दिस इनर्सिया इन केस अफ रोटेसनल मोसन इज नोन एज रोटेसनल इनर्सिया अर मोमेन्ट अफ इनर्सिया अफ द बडी अबाउट द एक्सिस। अब हामीले पढ्ने भनेको यहाँनिर यही रोटेसनल मोमेन्ट अफ इनर्सिया, रोटेसनल इनर्सिया अर मोमेन्ट अफ इनर्सिया यसैलाई भन्छौँ हामी। त्यसो भए अब अलिकति हामीले मोमेन्ट अफ इनर्सियालाई हामीले यहाँनिर एक्सप्लेन गर्यौँ। एउटा सानो एउटा मैले डायग्राम पनि यहाँ बनाएको छु, यहाँदेखि पछाडि हेर्दै जाउँ है। यो यहाँ एउटा बडी दिएको छ, यहाँ एक्स वाइ, यो वाइ एक्सिस भन्ने एउटा रोटेसनल एक्सिस छ होइन, यो वाइ भन्ने एक्सिसलाई आधार मानेर यो कुनै पनि एउटा रिजिड बडी रोटेटिङ छ यहाँनिर होइन। यहाँ डिफ्रेन्ट पार्टिकलहरू छन्, एउटा पार्टिकलको मास m1 छ, अर्को पार्टिकलको मास m2 छ, अर्को पार्टिकलको मास m3 छ। यो त अगाडि मैले इक्वेसन निकाल्ने बेलामा पनि गरेको थिएँ होइन। यहाँनिर m1 पार्टिकल एक्सिस अफ रोटेसनदेखि r1 को डिस्टेन्समा छ, m2 पार्टिकल पनि एक्सिस अफ रोटेसनदेखि r2 को डिस्टेन्समा छ भने m3 पार्टिकल पनि एक्सिस अफ रोटेसनबाट r3 को यो डिस्टेन्समा छ। अब भने अब यहाँ यही कुराहरू मैले यहाँनिर एक्सप्लेन गरेको छु। लेट अस एज्युम अ रिजिड बडी कन्सिस्टिङ अफ लार्ज नम्बर अफ स्मल पार्टिकल ह्याभिङ मासेस m1 m2 mn at the position r1 r2 r3 from the axis of rotation respectively. Suppose the body is rotating about an axis, so all the particles rotate with the same angular velocity. सबै एउटै एंगुलर भेलोसिटीमा रोटेट गर्छ, तर तिनीहरूको लिनियर भेलोसिटी डिफरेन्ट हुन्छ। लिनियर भेलोसिटी v = r ओमेगा हामीले अगाडि डिस्कस गरिसकेका छौं। Therefore, the moment of inertia of this particle about the axis of rotation will be m1 r1 अघि हामीले mr² भनेर मोमेन्ट अफ इनर्सियालाई डिफाइन गरेका थियौं नि हैन। यो पार्टिकलको मोमेन्ट अफ इनर्सिया कति हुन्छ, यो r1 m1 r1², यो पार्टिकलको मोमेन्ट अफ इनर्सिया m2 r2² हुन्छ, यो पार्टिकलको मोमेन्ट अफ इनर्सिया m3 r3 को होल स्क्वायर हुन्छ हैन। यसरी नै यो सिमिलरली यसको मोमेन्ट अफ इनर्सिया हामीले m1 r1², m2 r2², m3 r3² respectively. The moment of inertia I of the body about the axis of rotation is the sum of all the moments of inertia of all small particle हैन। इन्डिभिजुअल पार्टिकल को टोटल समलाई नै हामी यो होल रिजिड बडी को मोमेन्ट अफ इनर्सिया हामीले के भन्छौं, दैट इज व्हाई I = m1 r1² plus m2 r2² plus m3 r3². डट सिमिलरली यो भनेको के हो त, I = 1 देखि n सम्म जानु पर्यो, nth पार्टिकल सम्म जानु पर्यो हैन। यो mi भनेको यहाँ I को भ्यालु 1 टु फर्स्ट पार्टिकल को लागि 1, सेकेन्ड पार्टिकल हुँदै हुँदै nth पार्टिकल को लागि n भ्यालु सब्स्टिट्युट गर्नु पर्यो बाइ इन्डक्सन। यो फर्मुला आउँछ। यो भनेको त के हो त, I = समेसन I = 1 to n mi। यो हामीले यो एक्सपान्सन अफ सिरिज त हामीले 9 10 को ओपीटी म्याथमा नै पढेर आएका छौं। यो सिम्पल एउटा सिरिज मात्रै हो यो हैन। त्यसलाई हामीले समेसनलाई बाहिर निकाल्नु पर्यो भने यो फर्ममा आउँछ हैन, यसलाई एक्सपान्सन गर्ने भने। यो भयो मोमेन्ट अफ इनर्सियाको कुरा। अब यहाँ अर्को एउटा टर्म छ जसलाई हामी रेडियस अफ गाइरेसन भन्छौं है। यो रेडियस अफ गाइरेसन भनेको पनि एउटा एनालोगस वर्ड टु मोमेन्ट अफ इनर्सिया नै हो हैन। इनर्सिया मोमेन्ट अफ इनर्सियाको एउटा एनालोगस वर्ड जस्तै हो। जस्तो हामीले अघि हामीले नि यो डिफरेन्ट पार्टिकलहरु यहाँ आयो नि, यो एक्सिसको पीक्यू एक्सिसको रेस्पेक्टमा यहाँनेरि कुनै पनि यो एउटा बडी छ, रिजिड बडी छ, यहाँ डिफरेन्ट पार्टिकलहरु छन् हैन, m1 m2 m3 धेरै लार्ज नम्बर अफ पार्टिकलहरु छन्। कसैलाई कन्फ्युजिङ केही भइरहेछ भने भन्नु है, फेरि मैले भनेको अलिकति फास्ट पनि हुन सक्छ है। हामी रोटेसनल मोसनमा छौं, अलिकति मोमेन्ट भनेकै टर्निङ इफेक्ट अफ फोर्स त हामीले पढेको छ नि।
हामी अलिकति टर्निङमा छु फेरि अलिकति गाइज आर यु लिसनिङ अहिले सेयर भइरहेको छ हैन भइरहेछ सर ए ल हामी यही चाहिँ अलिकति यहाँ बिचमा फेरि यो जुम बेला बेला के भइदिन्छ थाहै पाउँदैन अब हामी रेडियस अफ गाइरेसन भन्ने नयाँ एउटा न्यू टर्ममा छौँ हामी यो मोमेन्ट अफ इनर्सियाकै एनालोगस टर्म जस्तै हो इट इज डिफाइन्ड द डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु अ पोइन्ट वेयर द टोटल मास अफ द बडी इज सपोज टु बी कन्सन्ट्रेटेड हैन यो टोटल रिजिड बडीको मासको एउटा सेन्टर अफ मास जुन हुन्छ सपोज होल मास चाहिँ जहाँ सेन्ट्रलाइज भए जस्तो हुन्छ त्यहाँदेखि एक्सिस अफ रोटेसनसम्मको डिस्टेन्सलाई हामी रेडियस अफ गाइरेसन भन्छौँ है यहाँ डेफिनेसनले त्यही भन्दैछ it is defined as the distance from the axis of rotation to a point where the total mass of the body is supposed to be concentrated so that the moment of inertia about the axis may remain the same हैन moment of inertia same हुने गरी axis of rotation बाट total mass र एउटा center of mass सम्मको distance लाई हामी radius of gyration भन्ने गर्छौं it is denoted by के ले यसलाई डिनोट गरिन्छ in terms of radius of gyration, the moment of inertia of the body m is given by I is equal to mk square हैन अघि हामीले के भने मोमेन्ट अफ इनर्सियालाई हामीले यो डिस्टेन्सलाई हामीले के यो अघि हामीले r भने जस्तो अब यहाँले के भन्नु यसलाई डिस्टेन्स k ले जनायो हैन यो एउटा यो के भनेको चाहिँ कहाँ हो भने अघि चाहिँ हामीले डिफरेन्ट बडीहरुको सेन्टर सम्मको डिस्टेन्स हामीले मेजर गर्यौं तर होल बडीको पनि एउटा सेन्टर अफ मास छ नि होल मास चाहिँ कहाँ गएर कन्सन्ट्रेट भयो जस्तो हुन्छ त्यसलाई हामी सेन्टर अफ मास भन्छौं त्यो सेन्टर अफ मास सम्मको डिस्टेन्सलाई चाहिँ हामी मोमेन्ट अफ यो रेडियस अफ गाइरेसन भन्छौं र रेडियस अफ गाइरेसनलाई हामीले यो इनर्सियासँग कनेक्ट गर्ने भने त्यसको रिलेसन हुन्छ I = mk² हुन्छ है अब हेरौं कन्सिडर अ बडी ह्याभिङ लार्ज नम्बर अफ पार्टिकल इच अफ मास m एभ्री पार्टिकलको मास m छ यहाँ m1 m2 m3 m4 भए पनि सबैको मासलाई हामीले m सपोज गरौँ let r1 r2 rn be there perpendicular distance from the axis of rotation भनेको यो pq भने axis of rotation त त्यहाँदेखि एभ्री मास सम्मको डिस्टेन्स r1 r2 r3 rn सम्म nth पार्टिकलको लागि rn डिस्टेन्स छ the moment of inertia I of the body about the axis of rotation is the sum of the moments of inertia of all the small particle about the axis of which the body is made हैन अब त्यसो भयो भने टोटल मोमेन्ट अफ इनर्सिया हामीले यो अगाडिकै रिलेसनबाट आएको छ I = m1 r1 square m2 r2 square m3 r3 mn rn square for nth particle since all the mass are the same therefore यो सबैको मास सेम छ भने हामी मासले कमन लिन पाउँछौं हैन यो m1 m2 m3 mn = हामीले m सपोज गर्ने हो भने यो m सबैमा कमन आउँछ बाँकी रहन्छ r1 square r2 square r3 square हैन rn square दिस इज इक्वल टु यसलाई मैले एक स्टेप मैले माथि पनि n ले मल्टिप्लाई गरे तल पनि n ले मल्टिप्लाई गरे त्यति गर्न म पाउँछु हैन तल र माथि सेम नम्बरले मल्टिप्लाई गर्न पाउँछौं भनेको एउटा m ला हामीले फर nth नम्बर अफ पार्टिकलको लागि हामीले निकाल्नको लागि यहाँ स्मल n ले तल र माथि मैले मल्टिप्लाई गरे सपोज द टोटल मास अफ द बडी mn = क्यापिटल m यो स्मल m भनेको इन्डिभिजुअल पार्टिकलको मास n भनेको टोटल नम्बर अफ पार्टिकलको भने इन्डिभिजुअल पार्टिकललाई टोटल नम्बरले मल्टिप्लाई गरेपछि टोटल मास आउँछ हैन हामीलाई थाहा छ हामीले धेरै जति गरेको कुरा हो सपोज देयरफोर I = यो mn का ठाउँमा क्यापिटल M r1 r2 r3 rn को स्क्वायर छँदैछ तल n छँदैछ यो रिलेसनलाई जस्ताको तस्तै हामीले यहाँदेखि यहाँसम्म कनेक्ट गरायौं अब यहाँदेखि एक स्टेप अगाडि जाउँ अब I भनेको हामीले के भन्यौ त अगाडिको रिलेसन अनुसार I = यो m यो रिलेसन आयो हैन अगाडिको इक्वेसनबाट हाम्रो I = यो रिलेसन आयो अब अगाडिको इक्वेसनले के भन्यो I = mk² पनि भन्यो नि हामी रेडियस अफ गाइरेसनसँग मोमेन्ट अफ इनर्सियालाई कनेक्ट गर्दाखेरि I = mk² पनि भन्यो इक्वेसन 1 अगाडि 1.1 अगाडि आएको त यो इक्वेसन 2 आयो हैन 1 र 2 चाहिँ LHS इक्वल छ भने RHS पनि इक्वल हुन्छ नि हामीले म्याथमेटिक्समा थ्योरम प्रुफ गर्ने बेला फ्रम स्टेटमेन्ट 1 and 2 भनेर लेखे जस्तै फ्रम इक्वेसन 1 and 2 अब हामीले व्हाट वी क्यान राइट इज
mk स्क्वायर भनेको i इक्वल टु mk स्क्वायर पनि छ, i इक्वल टु m यति छ भने दिस RHS इक्वल टु RHS पनि हुन्छ। देयरफोर mk स्क्वायर इक्वल टु m यो r1 स्क्वायर r2 स्क्वायर rn को होल स्क्वायर डिवाइड बाइ n। यो अब हामीले यो यतापट्टिको यो m क्यान्सल भइहाल्यो। देयरफोर k स्क्वायर इक्वल टु यति रिलेसन आयो, k rn स्क्वायर प्लस r2 स्क्वायर प्लस r3 स्क्वायर rn स्क्वायर आयो हैन। अब यो चाहिँ लेख्नुपर्ने कुरा अब यहाँ चाहिँ यो उसमै लेखेको छ हामीले हैन, यो चाहिँ कम्प्युटरमै लेखिएको छ यहाँनिर। आफूले मैले जबरजस्ती बिहानभरि लगाएर अहिले चाहिँ यति बेरसम्म लगाएर बनाएको चिज हो यो फेरि हेर्नुस्। देयरफोर k इक्वल टु के आयो त हामीले यताबाट स्क्वायर हटाउनु पर्यो, यो के यो यताको स्क्वायर यतापट्टि रुट भएर जान्छ, यो हामीलाई थाहा छ सिम्पल अल्जेब्रा अब यहाँनिर हैन। यो त फिजिक्स होइन है फेरि, यो त म्याथमेटिक्स हो नि फेरि। अब फिजिक्स चाहिँ अब यहाँदेखि पछाडि जुन गनगन लेखिन्छ नि यो चाहिँ फिजिक्स हो। अब अलिकति फिजिक्स भित्रको म्याथ भनेको चाहिँ नि फिजिक्स भित्रको म्याथ भनेको चाहिँ फिजिक्सको एक्सकेलेटन हो है। टोटल अस्थिपञ्जर हो यो। अस्थिपञ्जर बिना कुनै पनि बडीको भ्यालु हुँदैन नि, त्यसले म्याथ बिना फिजिक्स अपुरो हुन्छ। त्यसैले जुन अहिले हामीले गरिरहेको छौँ यो सिम्पल म्याथमेटिक्स हो है। यहाँ हामी अल्जेब्राको नर्मल जेनरल रुलहरू युज गरिरहेको छौँ। अब हामीले के को भ्यालु निकाल्नु पर्यो, रुट अन्डर r1 स्क्वायर प्लस r2 स्क्वायर प्लस r3 स्क्वायर rn स्क्वायर अपन n। यो भनेको के हो त, रुट यो n ले डिवाइड टोटल नम्बरले डिवाइड गर्नु भनेको मिन निकाल्नु हैन। हामीले अर्थमेटिक निकाल्नु टोटल नम्बर अफ आइटम, यो टोटल सम अफ आइटम डिवाइड बाइ टोटल नम्बर अफ आइटम गरेर हामीले एभरेज निकाल्छौँ नि भनेको मिन निकाल्छौँ। ठ्याक्कै त्यही गरे हो। अब यो रुट मिन यो भित्रको रुट भित्रको मात्रै कुरा हेर्ने भने यो एउटा मिन हो, nth पार्टिकलको मिन हो भने यसको रुट निकाल्ने अगाडि रुट लगाइसकेपछि रुट मिन स्क्वायर हुन्छ हैन। यो सबै स्क्वायर छ नि त। त्यसैले रुट मिन स्क्वायर डिस्टेन्स अफ इट्स पार्टिकल फ्रम द एक्सिस अफ रोटेसन दैट इज the radius of gyration of the body about a given axis may also be defined as the root mean square distance of the various particle of the body from the axis of rotation. Radius of gyration of a body is not a constant. Its value changes with the change in location of the axis of rotation हैन। यो एक्सिस अफ रोटेसन जति चेन्ज भइरहन्छ नि यो रेडियस अफ गाइरेसन। किन यो रेडियस अफ गाइरेसन भनेको त एक्सिस अफ रोटेसन देखि होल मास सेन्टर अफ मास सम्मको डिस्टेन्स त हो नि हैन। त्यसैले यो चाहिँ चेन्ज भइरहन्छ र एभ्री पोजिसनमा हामीले यो मोमेन्ट अफ इनर्सिया अथवा रेडियस अफ गाइरेसन हामीले क्याल्कुलेट गर्नुपर्छ। ओके, यहाँ मोमेन्ट अफ इनर्सिया र हामीले रेडियस अफ गाइरेसन दुईवटा टपिक्सको हामीले छलफल गर्यौं। यो दुईवटा नर्मल कुरा छ, इक्जाममा अब सानो 2 मार्क्सको क्वेशन आउन पनि सक्छ। यहाँ अब कसैलाई केही कन्फ्युजन केही छ? टोटल लेखिदिएको छ, एभ्री कुराहरुलाई सानो सानो कुरालाई नै एनालाइसिस गरेर लेखेको छ यहाँनेरि। नत्र भए यो कुराहरुलाई मैले डाइरेक्ट यो जम्प गर्दिन्थे हैन, जम्प गरिन, किनभने एकचोटी यो बुझ्ने कुरा हो। बुझिसकेपछि त एकचोटी हामीले यो बुझेर आफूले एकचोटी डिराइभ गर्यो भने तिमीहरुले यसलाई चाहिँ स्टेप जम्प गर्न सक्छौ एक्जामको बेलामा। ल जो पछि जोइन हुनु भएको छ यो कम्प्लिट भिडियो म बनाइराखेको हुन्छु हैन, भिडियो पनि राखौँला। यहाँ त्यसो भए फर्दर अगाडि जाउँ हामी। अब हामीले थ्योरम्स अफ क्याल्कुलेटिङ मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्नको लागि हामीले दुईवटा थ्योरम स्टडी, आज हामी यही दुईवटा थ्योरमको बारेमा स्टडी गर्छौं है। अब हाम्रो टाइम आफ्ना ठाउँमा छ, हाम्रो यो जुमको टाइमिङले पनि हामीले कति भ्याउँछ, फेरि अर्को गर्यो भने फेरि रिरेकर्ड गर्नुपर्ने हुन्छ, त्यो पनि गरौँला केही छैन। अब यहाँ हामी एउटा सानो कुरा गरौँ। दुईवटा थ्योरम, एउटा थ्योरम अफ प्यारलल एक्सिस र थ्योरम अफ परपेन्डिकुलर एक्सिस भनेर हामीले दुईवटा थ्योरम हामीले पढ्नुपर्छ। थ्योरम फर क्याल्कुलेटिङ मोमेन्ट अफ इनर्सिया। अघि हामीले भनिसक्यो मोमेन्ट अफ इनर्सिया भनेको के हो, रेडियस अफ गाइरेसन के हामीले हेरिसकेका छौँ। अब यहाँदेखि पछाडि यो थ्योरम्स अफ परपेन्डिकुलर एक्सिस छ, एउटा थ्योरम अफ प्यारलल एक्सिस छ। परपेन्डिकुलर एक्सिस भनेको तीनवटा एक्सिसहरु यहाँ म्युचुअली परपेन्डिकुलर एक्सिसहरु देखाइएको छ है। एक्स एक्सिस वाई र जेड सँग परपेन्डिकुलर छ, वाई एक्सिस एक्स र जेड सँग परपेन्डिकुलर छ, जेड एक्सिस यो एक्स र वाई सँग परपेन्डिकुलर हुन्छ। यस्तो एक्सिसलाई हामी म्युचुअली परपेन्डिकुलर एक्सिस भन्छौं। हाम्रो घरतिर पनि यस्तो कहाँ हुन्छ थाहा छ? हाम्रो रुम हुन्छ नि, रुमको एउटा कर्नरको माथि टपमा हेर्नु, त्यहाँ ठ्याक्क तीनवटा एक्सिसहरु म्युचुअली परपेन्डिकुलर हुन्छन् क्या, प्रत्येक एक अर्कामा 90 डिग्रीका हुन्छन् भनेर। त्यो रुमको माथि टप कर्नरमा हेर्नु त त्यहाँ तीनवटा कर्नर ठ्याक्क एक ठाउँमा आएर एउटा पोइन्टमा मिट भएका हुन्छ नि, त्यो यो 3 डाइमेन्सनल स्पेस हो, त्यो ठाउँ हो क्या त्यो चाहिँ। जब एक्स र वाई एक्सिसलाई मात्रै हामी 2 डाइमेन्सन भन्छौँ नि, एक्स वा त्यो जेड पनि थपेपछि त्यो 3 डाइमेन्सनल एक्सिस हुन्छ। अब यहाँ यो थ्योरम अफ परपेन्डिकुलर एक्सिसले के गर्छ भने नि, it states that the sum of moment of inertia of a body about any two mutually perpendicular axes in its plane is equal to the
equal to its moment of inertia about an axis perpendicular to the plane and passing through the point of intersection of the two axes. यहाँ मैले भने नि जस्तो मोमेन्ट अफ इनर्सिया अफ जेट एक्सिस हामीले निकाल्ने हो भने अब यसको मोमेन्ट अफ इनर्सिया अफ जेट एक्सिस चाहिँ यो वाई एक्सिसको मोमेन्ट अफ इनर्सिया र एक्स एक्सिसको मोमेन्ट अफ इनर्सियाको समसँग इक्वल हुन्छ भन्न खोजेको। त्यस्तै हामीले मोमेन्ट अफ इनर्सिया अब हामीले यहाँ हामीले फर्मुला लास्टमा मैले यहाँ डिराइभ गरेर निकालेको छु नि आई जेट इज द मोमेन्ट अफ इनर्सिया अबाउट जेट एक्सिस इज इक्वल टु द सम अफ मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस एन्ड सम अफ मोमेन्ट अफ इनर्सिया अबाउट वाई एक्सिस भनेर हामीले यसरी यो रिलेसनलाई डिराइभ यो स्टेटमेन्टले भनेको त्यो डेरिभेसन गर्दाखेरि हामीले निकाल्ने यही एउटा रिलेसन हो है। यसलाई हामीले यहाँनिर अगाडिदेखि हेर्दै जाउँ। It is said that the sum of moment of inertia of a body about any two mutually perpendicular axis in its plane is equal to its moment of inertia about an axis perpendicular to its plane and passing through the point of intersection of two axes. Let Ix, Iy and Iz are the moments of inertia of plane lamina. भनेको यो एउटा कुनै एउटा अब्जेक्ट भनौँ न यसलाई प्लेन लेमिना भन्छौँ हामी त्यसैलाई हामी प्लेन लेमिना भन्छौँ। About three mutual axes and passing through the point O if the particle P यहाँ यो एउटा पार्टिकल छ यसलाई हामीले P यो P भन्ने यहाँ एउटा पार्टिकल कुनै एउटा पोइन्ट P xy भनौँ पार्टिकल P of mass m is at a distance r from O भनेको ओरिजिनबाट यहाँ r को डिस्टेन्समा हामीले कुनै पनि एउटा पार्टिकल सपोज गर्यौं द about the axis OZ यो एक्सिस को भन्दा r को पोजिसनमा छ यो यसको मोमेन्ट अफ इनर्सिया हामीले निकाल्नु पर्यो भने mr स्क्वायर हुन्छ हैन यसको मास भनेको m भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स r हुन्छ r mr स्क्वायर यसको मोमेन्ट अफ इनर्सिया द मोमेन्ट अफ इनर्सिया अफ द इन्टायर बडी अबाउट द एक्सिस OZ इज गिवन बाइ त्यसो भए Iz इज इक्वल टु कति आउँछ समेसन mi को स्क्वायर हैन i को भ्यालु 1 देखि अब कहाँसम्म जान्छ n पार्टिकल सम्म जान सक्छ हैन हिन्स ri स्क्वायर इज इक्वल टु x1 स्क्वायर प्लस xi स्क्वायर प्लस yi स्क्वायर हामीले यहाँ r निकाल्नु भने यहाँ पाइथागोरस थ्योरम युज गर्नु पर्यो हैन यो हाइपोटेन्युस स्क्वायर इज इक्वल टु परपेन्डिकुलर स्क्वायर इन्टु बेस स्क्वायर हामीलाई थाहा छँदैछ यो सिम्पल पाइथागोरस थ्योरम युज भएको छ यहाँनेरि मोमेन्ट अफ इनर्सिया अफ द बडी अबाउट एक्सिस o x एक्सिस ix इज इक्वल टु समेसन i mi yi स्क्वायर सिमिलरली मोमेन्ट अफ इनर्सिया अफ द लेमिना अबाउट oy एक्सिस iy इज इक्वल टु समेसन mi xi स्क्वायर हैन अब हामीले यहाँ x एक्सिस को मोमेन्ट अफ इनर्सिया लेख्नु पर्यो भने y को कोअर्डिनेट ल्याउनु पर्यो हैन डिस्टेन्स y को स्क्वायर ल्याउनु पर्यो y को ल्याउनु पर्यो भने x आउँदैछ भने अब हामीले z को ल्याउनु पर्यो भने यति दुईटालाई सम गर्नु पर्यो हामीले हैन ix र iy लाई सम गर्नु पर्यो समेसन i दुईटैमा कमन आयो एउटा xi स्क्वायर प्लस yi स्क्वायर दुईटालाई सम गर्दाखेरि यो कमन लिएपछि बाँकी रह्यो अनि यो xi स्क्वायर प्लस yi स्क्वायर अगाडि हाम्रो अगाडिको इक्वेसनले दिएको छ यो भनेको ri स्क्वायर हो हैन समेसन mi ri स्क्वायर भनेको हामीले यो r को रेस्पेक्टमा हामीले अघि हामीले पोजिसन यसको कति लेखा थियौं त p भन्ने p को पोजिसन o देखि oz भन्ने एक्सिसबाट हामीले r को त्यो डिस्टेन्समा ल्याएका थियौं भने अब ri स्क्वायर भनेको iz भयो दैट इज बाइ iz इज इक्वल टु ix प्लस iy हुन्छ यो चाहिँ के हो त हाम्रो थ्योरम्स अफ परपेन्डिकुलर एक्सिस। अब यहाँदेखि पछाडी है अब यो मैले भनेको कुरा एकचोटी फेरि अब कम्प्लिटली पछि आउनेहरुलाई फेरि अब नबुझ्न सकिएला तर यो नबुझेको ठाउँमा मैले फेरि प्रब्लम आयो भने भन्नु भनेर भनेको छु दिस प्रुफ्स द थ्योरम अफ परपेन्डिकुलर एक्सिस फर द लेमिनार बडी एन्ड एप्लिकेबल फर प्लेन प्लानर बडी पनि हैन त्यो प्लानर बडीको लागि मात्रै यो एप्लाई हुन्छ। अर्को छ प्यारालल एक्सिसको लागि हैन प्यारालल एक्सिसको लागि मोमेन्ट अफ इनर्सिया कस्तो हुन्छ त्यसो भए अब यहाँदेखि हामीले हेर्नु पर्यो प्यारालल एक्सिसको लागि हामीले एउटा अर्को थ्योरम हामीले डिराइभ गर्नु पर्यो मोमेन्ट अफ इनर्सिया अफ अ बडी अबाउट एन एक्सिस इज इक्वल टु द सम अफ इट्स मोमेन्ट अफ इनर्सिया अबाउट अ प्यारालल एक्सिस थ्रु इट्स सेन्टर अफ मास एन्ड प्रोडक्ट अफ द मास अफ द बडी एन्ड द स्क्वायर अफ द डिस्टेन्स बिट्विन द टु एक्सिस भनेको आइसिएम भनेको मोमेन्ट अफ इनर्सिया अबाउट सेन्टर अफ मास भन्न खोजेको सेन्टर अफ मास भनेको यो होल बडीको मास चाहिँ यहाँ कहाँ गएर सब कन्सन्ट्रेटेड भएको छ त्यो पोइन्टलाई हामी सेन्टर अफ मास भन्छौँ अनि अर्को mr स्क्वायर त प्लस प्रोडक्ट अफ मास अफ द बडी इन द स्क्वायर अफ द डिस्टेन्स बिट्विन द टु एक्सिस हैन टु एक्सिस को बीचको डिस्टेन्स r छ यो टोटल मास अफ द बडी क्यापिटल m छ भनेपछि प्रोडक्ट अफ मास र डिस्टेन्सको स्क्वायर भनेपछि mr स्क्वायर भइहाल्यो यो भनेको परपेन्डिकुलर यो प्यारालल एक्सिसको स्टेटमेन्ट भयो। अब यसलाई यहाँ सिम्पल यो प्रुफ गर्ने स्टेटमेन्ट राखिएको छ अब हामीले यो नर्मली हामीले हेर्दै जानु पर्यो वेयर आइसिएम इज द मोमेन्ट अफ इनर्सिया अफ द बडी अबाउट द प्यारालल एक्सिस थ्रु इट्स सेन्टर अफ मास
m is the total mass of the body and r is the distance between the two axes. Consider a particle of mass m at a point q. हैन यो q भन्ने पोइन्टमा कुनै पनि पार्टिकलको मास m छ, एउटा डिस्टेन्स r x फ्रम द एक्सिस cd, यो cd एक्सिसबाट यहाँको डिस्टेन्स x छ. The moment of inertia of the particle about AB, यो AB बाट यहाँसम्मको टोटल मास भनेको त्यसकै m भइहाल्यो, अनि टोटल डिस्टेन्स भनेको x प्लस r हैन, यहाँदेखि सम्मको r, यहाँदेखि यहाँसम्म x, टोटल डिस्टेन्स x प्लस r भयो, त्यसको स्क्वायर भयो. यसलाई हामीले यो x a प्लस b को होल स्क्वायर हामीले फर्मुला ब्रेक गर्यौं भने कति आउँछ त, यो भ्यालु यति आउँछ. हामीले यो टोटल यो i भएकोलाई हामीले एउटा जेनरलाइज गरेपछि त्यसलाई हामीले समिसन राख्छौं. अब यहाँ हेरौँ त, समिसन mx स्क्वायर प्लस समिसन mr स्क्वायर प्लस 2 समिसन mxr भयो हैन. यसलाई हामीले स्क्वायर ब्राकेटको स्क्वायर हामीले तोडिसक्यौं, फर्मुलामा लग्यौं, a प्लस b स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मुला लगायौं. सिन्स आइसिएम भनेको mx स्क्वायर हैन, आइसिएम भनेको यहाँसम्म यहाँदेखि यहाँसम्मको सेन्टर अफ मास गर्ने x डिस्टेन्स छ भने यो आइसिएम भइहाल्यो. अगाडिको यो mx स्क्वायर भनेको आइसिएम भइहाल्यो, मोमेन्ट अफ इनर्शिया अबाउट सेन्टर अफ मास. अर्को अनि mr स्क्वायर, यो mr स्क्वायर जस्ताको तस्तै, समिसन यो जस्ताको तस्तै हैन. सिमिलरली mr स्क्वायर इज इक्वल टु r स्क्वायर, यो r कन्स्ट्यान्ट भइहाल्यो, अनि समिसन m टोटल मास भइहाल्यो, अनि त्यसलाई हामी m टोटल समिसन m लाई हामीले क्यापिटल m मान्यौ, यसलाई टोटल मास भन्यौ हैन. वेयर m इज द मास अफ द होल बडी and mx is the moment of inertia of all particle of the body about the axis cd passing through its center of mass and therefore equal to always 0 हुन्छ. समिसन mx जहिले पनि 0 हुन्छ. सो इक्वेसन 3 बिकम यो बिकम यो टर्म 0 भइसकेपछि अब बाँकी हाम्रो के हुन्छ त, यो अगाडिको टर्म हैन, यो टर्म 0 भइसक्यो भनेपछि यो टर्मलाई हामीले 0 राख्ने भनेपछि अब बाँकी रहेको हाम्रो के रहन्छ त, mr यो mr स्क्वायर इज इक्वल टु i स्क्वायर, यो इज इक्वल टु mr स्क्वायर भइहाल्यो, बाँकी रहेको यो आइसिएम भइहाल्यो, i इज इक्वल टु आइसिएम प्लस mr स्क्वायर मात्रै बाँकी रह्यो, पछाडिको टर्म 0 भएर गयो. Hence, it is the moment of inertia of the body about the axis AB is the sum of the moment of inertia about the parallel axis CD through its center of mass and product of the mass of the body and the square of the distance between the two axes. This is the theorem of parallel axis. आज हामीले यति नै मात्रै पढ्ने, यहाँबाट धेरै पढ्यौं. फेरि पढ्ने बेला हाम्रो त्यो अलिकति डिजिटल क्लास अलिक फास्ट हुन्छ है, हामीले बोर्डमा लेखेर गरे जस्तो. अब यो mr स्क्वायर भयो, mr स्क्वायर भनेको आइसिएम भनेको मोमेन्ट अफ इनर्शिया अबाउट द सेन्टर अफ मास भयो, यसलाई मैले आइसिएम लेख्यौ भनेर यो पढाइरहने चिजै हैन है. यहाँ कसैले अगाडि बस्नेले हामीलाई छेकेको पनि हुँदैन हैन, पछाडि बस्नेले हेरेर अब हेरेर बसिएन भने लस आफ्नै लाग्यो. त्यसैले यहाँसम्मका कुराहरू आज मैले गरेँ, आजलाई यति नै पनि गर्छु हैन. यहाँ हाम्रो जुमको टाइमिङ पनि आउट भइराखेको छ. यहाँदेखि पछाडिका कुरा हैन, अब यहाँदेखि पछाडि हामीले डिफरेन्ट बडीहरुको मोमेन्ट अफ इनर्शिया कसरी क्याल्कुलेट गर्ने, एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट पार्ट पनि हो हैन. त्यो म्याक्सिमम फेरि थ्योरममा प्यारलल एक्सिस परपेन्डिकुलर एक्सिस हामीलाई सोधेको पनि छ है. यो लास्ट पास्ट क्वेशनहरु हामीले हेर्यौं भने ती क्वेशनहरु भेट्न पनि सक्छौं है. त्यसैले यहाँसम्मका कुरा हामीले हेरेर आउँ, यहाँसम्मका कुराहरू पढेर आउँ. यसलाई पनि मैले यहाँनिर त्यो फोटो बनाएर अहिले ग्रुपमा राखिदिन्छु. अनि फाइनली यो कम्प्लिट नोट भनेको हाम्रो फाइनल भइसके पछाडि मात्रै आउँछ. आजलाई यति नै. नबुझेको कुरा फेरि पनि हामी भिडियोमा पनि रिप्ले गरेर दिन्छौँ. नआउने साथीहरूलाई खबर गर्नु र हाम्रो सधैँ 4 बजे भ्याइन भने जस्तो हिजो हामीले भ्याइन हाम्रो सेन्ट्रल त्यो करिकुलम डेभलपमेन्ट सेन्टरको मेरो मिटिङ पनि थियो, ट्रेनिङ थियो त्यहाँनिर, त्यसले गर्दाखेरि अलिकति लेट पनि भयो है. त्यसैले अब आजको क्लास मैले यही स्टप गर्छु. हैव अ नाइस डे साथीहरू सबैलाई. भाइ बहिनीहरू सबैलाई धन्यवाद. थ्याङ्क यू सर. Thank you, sir. अब केही कुरा भन्नुपर्ने छ भने भनिहाल्नु. अब हामीसँग 2 मिनेट टाइम छ, 2 मिनेट 16 सेकेन्ड टाइम छ. 2 मिनेट 16 सेकेन्ड. अब एकचोटि अन गरौँ त, सबैले भिडियो अन गरौँ. संस्कारिका सुरज भाइ ल, यसलाई एउटा स्नेप पनि हानिहालौँ. अनि
Okay, thank you so much. Bye bye. Thank you, sir. Bye, sir. How to calculate moment of inertia भनेको जस्तो अब हामीले एउटा लङ रडको मोमेन्ट अफ इनर्सिया कसरी क्याल्कुलेट गर्ने, एउटा डिस्कको मोमेन्ट अफ इनर्सिया कसरी क्याल्कुलेट गर्ने हैन, त्यसको बारेमा अब बेसिक कन्सेप्टदेखि लिएर कुनै एउटा डिभाइसको हामीले मोमेन्ट अफ इनर्सिया पनि क्याल्कुलेट गर्छौँ। यहाँदेखि पछाडि अब आजको म टपिक्समै जाउँ। यहाँ हेरौँ है, यहाँ मैले देखाइरहेको छु सबै कुरा हैन। क्याल्कुलेसन अफ मोमेन्ट अफ इनर्सिया हिजो अघिल्लो हामीले विकमा हामीले अघिल्लो क्लासमा के गर्यौँ त्यो चाहिँ नोट अहिले बुझ्ने मात्रै काम गरौँ। सिम्पल अब यहाँनिर हामीले अब लिमिट कन्टिन्युटी हामीले पढेकै छौँ, डेरिभेटिभ एन्टी डेरिभेटिभ हामीले म्याथमेटिक्समा पढिसकेका छौँ है। कसैलाई केही नबुझेको भरे फर्मुला त सिम्पल इन्टिग्रेसनको पावर रुलहरू त थाहा छ नि हैन। डेरिभेटिभका पावर रुलहरू, इन्टिग्रेसनका पावर रुलहरू, सिम्पल पावर रुलहरू यहाँ हामीले एप्लाई गर्छौँ। लिमिटिङ भ्यालु कसरी पुट गर्ने, अप्पर लिमिटबाट लोवर लिमिट गर्दाखेरि भ्यालुहरूलाई कसरी सबट्र्याक्ट गर्ने भन्ने कुरा मात्रै सिम्पल कुराहरू छ। त्यस्तो धेरै लामो कुराहरू केही पनि छैन। हामीले जुन म्याथमेटिक्समा चाहिँ भेग खालको इन्टिग्रेसनहरू गर्छौँ त्यस्तो इन्टिग्रेसनहरू छैन। यहाँसम्मका कुराहरू हामीले थ्योरी अफ प्यारलल एक्सिस र थ्योरी अफ परपेन्डिकुलर एक्सिस हामीले पढ्यौँ। प्यारलल एक्सिसमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने मोमेन्ट अफ इनर्सिया एबाउट द सेन्टर अफ मास सिएम पढ्छौँ हैन। आइसिएम प्लस एमआर स्क्वायर भनेको एम भनेको होल मास अफ द बडी भइहाल्यो, आर भनेको हो त्यो सेन्टर अफ मासको एक्सिस अफ रोटेसनदेखिको डिस्टेन्स हो हैन। यो सम्मको कुराहरू हामीले पढिरहेका छौँ। अब यहाँदेखि पछाडि इक्जामको लागि अलिक इम्पोर्टेन्ट छ यो चाहिँ हैन। अब तिम्रो क्वेसन के सोध्छ भने क्याल्कुलेट द मोमेन्ट अफ इनर्सिया अफ अ थिन युनिफर्म रड एबाउट एन एक्सिस थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ भनेर क्वेसनै यसरी जोडेर आउँछ क्या। ठ्याक्कै जस्तो अब हामीले दुई तरिकाबाट यो रड युनिफर्म रडको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्छौँ। एउटा हामीले एबाउट एन एक्सिस थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ भनेर एउटा मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्छौँ। अब अर्को के गर्छौँ भने एबाउट एन एक्सिस पासिङ थ्रु एन्ड वान इन परपेन्डिकुलर टु इट्स, एउटा इनबाट पास हुने तर परपेन्डिकुलर, यो एउटा चाहिँ सेन्टरबाट पास हुने, एउटा चाहिँ इन्डबाट पास हुने मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्छौँ हैन। त्यसको लागि हामीले एउटा सिम्पल रड हामीले सपोज गर्ने हो। यो एबी भनेको एउटा सिम्पल रड हो हैन, यो एउटा युनिफर्म रड भनेको त्यसको सेप कम्प्लिटली एउटा यसका डाइमेन्सनहरु हैन भएको एउटा अब्जेक्ट हामीले सपोज गर्यौं। यसको टोटल लेन्थ भनेको एल छ। त्यो एल टोटल लेन्थ के गर्दैछ, रोटेटिङ एबाउट एन एक्सिस पिक्यू हैन। पिक्यू भने एक्सिसमा यो रोटेट गरिरहेको, त्यसलाई सेन्टर मानेर रोटेट गर्दैछ। पासिङ थ्रु सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स, यहाँ हेर्नु त यहाँ सेन्टर भनेको पिक्यू भनेको यो एबाउट यो एक्सिस भनेको पिक्यू सेन्टरबाट गइराखेको छ भनेको यताको डिस्टेन्स l/2 छ, यताको डिस्टेन्स ए, यता l/2 गरेको 1/2 भएछ। यो l/2 है भाइ बहिनीहरु, नजुकिनु होला। पछि यहाँ त्यो पिक्चर बनाउने बेला यो धेरै दुःख गर्नुपर्छ क्या। यो पिक्चर बनाएको लागि फेरि सर्ट हान्दा पनि भरे फेरि त्यो मिल्दैन, पेज मिल्दैन, कतिपय कलर मिल्दैन, धेरै दुःख गरेर बनाएको चित्र फेरि l/2 गरेको 1/2 भएछ। फेरि यो पनि यता किनभने यो सेन्टरमा छ नि त, सेन्टर टोटल लेन्थको हाफ भनेपछि यतापट्टिको लेन्थ हाफ l/2 भयो, यताको लेन्थ l/2 यो 1/2 होइन l/2 है। सच्याएर हामीले त्यो बेला गर्नु होला। पछि गर्ने बेलामा हामीले मैले त भनिसकेँ हुन त हामी कम्प्लिटली मैले पढाइसकेपछि टोटल भिडियो सहितको क्लास मैले यो नोटहरू मैले उपलब्ध गराउँछु भनेको छु। मेरो भनाइ म मेरो बाचा पुरा गर्छु है। To find the moment of inertia of the rod about an axis PQ, consider a small element of length dx. यो टोटल लेन्थ हामीले यो x भन्ने डिस्टेन्समा एउटा सानो एलिमेन्ट हामीले त एउटा स्याम्पल एलिमेन्ट लिने अनि त्यसलाई इन्टिग्रेसन गरेर एउटा लार्ज त्यो होल रडको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्छ हामीले। जेसुकै हामीले अगाडि ग्राभिटेसनल पोटेन्शियल एनर्जी निकाल्ने बेलामा, ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ निकाल्ने बेला नै हामीले यसै गरेको थियौँ। एउटा स्मल एलिमेन्ट लिएका छौँ हैन, अनि त्यही एलिमेन्टलाई हामीले इन्टिग्रेसन गर्छौँ हैन, लिमिट राखेर इन्टिग्रेसन गर्छौँ। त्यही नै हो गर्ने यहाँ पनि। To find the moment of inertia of the rod about the axis PQ, consider a small element of length भनेको एलिमेन्ट्री लेन्थ हामीले dx सपोज गर्ने हैन, whose mass is dm हुन्छ। यसको स्मल चेन्ज इन मास हो त्यो भने dm भनेको। अनि एट द डिस्टेन्स x फ्रम द सेन्टर हैन, यो सेन्टरबाट यो सेन्टर यो PQ को भनेको सेन्टर भइहाल्यो। हामी सेन्टरबाट पास हुने एक्सिस भन्दैछौँ हैन। त्यसको सेन्टरबाट यहाँको डिस्टेन्स x छ अनि त्यसको स्मल डिस्प्लेसमेन्ट त्यो स्मल एलिमेन्ट dx छ। त्यसको सेन्टरदेखिको डिस्टेन्स x छ भने त्यसको मास भनेको dm मास छ भनेको स्मल नेग्लिजिबल एउटा इन्फिनिटेसिमल मास छ त्यहाँनेरि।
ल सेन्टर यस मोमेन्ट अफ इनर्सिया इज एक्स स्क्वायर डिएम हुन्छ जहिले पनि आर स्क्वायर एम आर स्क्वायर भनेर हामीले अगाडि मोमेन्ट अफ इनर्सिया भन्थ्यौँ हामीलाई थाहा छ नि मोमेन्ट अफ इनर्सिया निकाल्दा के गर्छौँ हामीले एम आर स्क्वायर गर्थ्यौँ होइन एम का ठाउँमा डिएम छ आर का डिस्टेन्सका ठाउँमा एक्स स्क्वायर छ जहिले पनि मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि हाम्रो के हुन्थ्यो त फर्मुला आई इज इक्वल टु एमआर स्क्वायर हुन्थ्यो कि होइन एमआर स्क्वायर हुन्थ्यो नि यो एम भनेको मास भइहाल्यो आर भनेको एक्सिस अफ रोटेसनदेखि यो माससम्मको डिस्टेन्स हो नि त यहाँ माससम्मको डिस्टेन्स एक्स छ अनि त्यहाँदेखि यो यसको मास भनेको डिएम छ भनेको एम का ठाउँमा डिएम लेख्नु पर्यो एक्स का आर का ठाउँमा एक्स आयो होइन भनेपछि एक्स स्क्वायर डिएम भयो ल मैले मेटिदिएँ ल मास पर युनिट लेन्थ अफ बार यो एउटा यो एबी भन्ने बार यो पिक्यू भन्ने यो सरी एबी भन्ने बारको मास पर युनिट लेन्थ भनेको टोटल मास भनेको क्यापिटल एम छ अनि टोटल लेन्थ भनेको एल छ भने मास पर युनिट लेन्थ भनेको त एम बाई एल हुन्छ होइन मास अफ स्मल एलिमेन्ट डिएक्स अब यो सानो एलिमेन्ट डिएक्सको मास कति हुन्छ त भन्दा टोटल मास युनिट लेन्थको मास भनेको क्यापिटल एम बाई एल छ भने यति डिएक्स लेन्थको मास कति हुन्छ त एम बाई एल युनिट लेन्थ इन्टु डिएक्स हुन्छ होइन युनिटको जति हुन्छ टोटल जस्तो हामीले युनिटी मेथड सिम्पल युनिटी मेथडकै कुरा गरौँ एउटा सानो एलिमेन्ट्री लेन्थ युनिट मासको लागि लेन्थ भनेको एम बाई एल हुन्छ भने डिएम मासको लागि लेन्थ भनेको त्यही युनिट लेन्थलाई डिएमलाई मल्टिप्लाई गर्ने एल बाई एम इन्टु डिएक्स भयो होइन त्यही देयरफोर मोमेन्ट अफ इनर्सिया अफ द रड अबाउट द एक्सिस पिक्यू इज अब स्मल चाहिँ यो यति सानो एलिमेन्टको लागि मोमेन्ट अफ इनर्सिया डिआई गर्नु पर्यो हामीले होइन स्मल मोमेन्ट अफ इनर्सिया डिआई इज इक्वल टु एक्स स्क्वायर डट डिएम भइहाल्यो हामीले डिआई को अघि हामीले भइहाल्यो स्मल मास भनेको एम छ डिएम छ होइन त्यसको डिस्टेन्स भनेको एक्स छ एक्स छ डिएम छ अब यो डिएम को भ्यालु हामीले यहाँ पुट गर्दैछौँ एम बाई क्यापिटल एम बाई एल होइन अगाडिको इक्वेसन अगाडिको रिलेसनबाट डिएम को भ्यालु हामीले पुट गर्यौँ एम बाई एल एक्स स्क्वायर डिएक्स जस्ताको तस्तै होइन एक्स स्क्वायर जस्ताको तस्तै डिएम भनेको एम बाई एल इन्टु एक्स स्क्वायर यो डिएक्स भनेको अगाडिको यहाँबाट राखेको भ्यालु अब हामीले यसलाई अब इन्टिग्रेसन गर्नु पर्यो हामीले टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि यही डिएमलाई इन्टिग्रेसन डिआईलाई इन्टिग्रेसन गर्नु पर्यो यहाँ एक स्टेप मैले अलिकति अगाडि लेखिदिएको होला जस्तो इन्टिग्रेसन गर्नको लागि हामीले यसैलाई इन्टिग्रेसन होल यो त एउटा स्मल एलिमेन्ट्री मासको लागि हामीले भयो तर होल मासको लागि निकाल्नु पर्यो भने हामीले यसैलाई इन्टिग्रेसन गर्ने कहाँदेखि कहाँसम्म गर्ने यो यहाँदेखि यहाँसम्म जाने अनि यहाँदेखि फेरि यहाँसम्म पुग्छ होल लेन्थ भनेको त टोटल लेन्थ भनेको यहाँदेखि यहाँसम्म पुग्छ नि त त्यही भएर अब हामीले के गर्नु फेरि एक्सिस त बिचमा छ बिचमा भएको र एकातिरको लेन्थ भनेको एल बाई टू छ एकातिरको लेन्थ भनेको अर्को एल बाई टू अब यसको आरएचएसमा माइनस एल बाई टू होला यसबाट एलएचएसमा एलएचएसमा एल बाई टू होला आरएचएसमा माइनस एल बाई टू होला भनेपछि अब त्यही माइनस एल बाई टूदेखि प्लस एल बाई टूसँग हामीले इन्टिग्रेसन गऱ्यौँ भने यो होल मेटल बारको होल यो रडको मोमेन्ट अफ इनर्सिया क्यालकुलेट हुन्छ त्यही हामीले इन्टिग्रेटिङ लिमिट भनेको अब यसको भ्यालु हामीले कहाँदेखि राख्नु पर्यो त अब यहाँनिर हामीले निकाल्दैछौँ भने अब यतादेखि अब माइनस एल बाई टू हुने भयो यता जाँदाखेरि प्लस एल बाई टू हुने भयो होइन यो होल यहाँदेखि यहाँसम्मको लिमिट पुट गर्नु पर्यो हामीले अब हामीले यो इन्टिग्रेसनको साइन भइहाल्यो हामीले माइनस एल बाई टू होइन यहाँदेखि प्लस एल बाई टूसँग हामीले इन्टिग्रेसन गर्नु पर्यो होइन अब अगाडि लागेपछि अब यहाँ पनि त्यही गर्नु पर्यो हामीले होइन यो यही भ्यालु हामीले सबैमा इन्टिग्रेसन पुट गर्दै जाँदाखेरि यो भ्यालु यति आउँछ यसलाई मैले मेटिदिएँ यहाँनिर अहिले नबुझेको ठाउँमा मात्रै हेर्ने है यो नोट आइहाल्छ र भिडियो चाहिँ हामीले गरेको क्लास पनि आइहाल्छ कुनै टेन्सन पनि छैन अब यहाँ हेर्नु त अब हाम्रो इन्टिग्रेसनको कुरा आयो यहाँनिर अब यहाँ हेर्नु त अब हाम्रो इन्टिग्रेटिङ लिमिट पुट गरौँ हामीले इन्टिग्रेसनको यो साइनमा इन्टिग्रेटिङ लिमिट पुट गरेर हामीले भ्यालु पुट गर्दै गयौँ भने अब यहाँ हेर्नु त माइनस एल बाई टूदेखि प्लस एल बाई टू अनि त्यहाँदेखि एक्स स्क्वायर डिएमको भ्यालु एम बाई एल एक्स स्क्वायर डिएम यो एक्स जस्ताको तस्तै छ एम बाई एल भनेको कन्सट्यान्ट छ यसलाई हामीले बाहिर निकालिदिउँ अरू जस्ताको तस्तै अब यहाँभित्र कति बाँकी छ एक्स स्क्वायर डिएक्स है यहाँ हेरौँ है अब यहाँभित्र एक्स स्क्वायर डिएक्स छ भित्र एक्स स्क्वायर छ अनि विथ रेस्पेक्ट टु एक्समा हामीले इन्टिग्रेसन गर्दैछौँ होइन यता फङ्सनल भ्यालु पनि एक्स नै छ अब हाम्रो त्यो अपरेटर पनि डिएक्स नै छ भनेपछि अब यिनीहरूको जात पनि मिल्यो होइन अब मात्रै इन्टिग्रेसन पाइयो फेरि यता चाहिँ अर्कै भ्यारिएबल हाम्रो यता अपरेटर चाहिँ अर्कै भ्यारिएबल भने इन्टिग्रेसन गर्न पाइँदैन नि अब सिम्पल पावर रुल हामीले एप्लाई गर्नु पर्यो है यो भित्रभित्रै पैसा अनि पावर रुल एप्लाई गरिसकेपछि यसको
भित्रको भ्यालु निकाल्ने अनि मात्रै लास्टमा लिमिटिङ भ्यालु पुट गर्ने हामीले हैन। अब x को पावर अब हामीले इन्टिग्रेसन गर्दाखेरि के हुन्छ x को पावर n इन्टु dx छ भने यसको इन्टिग्रेसन भनेको कति हुन्छ त x को पावर n प्लस 1 हैन यही गरौँ न x को पावर n प्लस 1 अपन n प्लस 1 हैन। हाम्रो यो त फर्मुला हो यो सरी यहाँ n का ठाउँमा 2 छ है। अब यसो गर्नु पर्यो 2 प्लस 1 अपन यहाँ 2 प्लस 1 गर्नु पर्यो। यही हाम्रो भनेको लिमिट इन्टिग्रेसनको सिम्पल पावर रुल हामीले एप्लाई गर्दैछौँ। 1 लेखेको फेरि n नै भइरहेछ गडबडै मात्रै भइरहेछ। त्यसो भए राम्रै लेख्छु ल। x को पावर n का ठाउँमा 2 छ n प्लस 1 2 प्लस 1 अपन फेरि n प्लस 1 फर्मुला हाम्रो पावर रुलको n का ठाउँमा 2 छ 2 प्लस 1 ल यति भयो। अब अगाडिको लिमिटिङ भ्यालु छँदैछ यता तल भनेको l/2 लोअर लिमिट यता माथि भनेको यो माइनस l/2 तल अनि माथि भनेको l/2 छँदैछ। अब माइनस l/2 देखि अब यहाँ हामीले सिम्प्लिफाई गर्नु पर्यो। यहाँ हेर्नु त कति हुन्छ x को पावर 2 प्लस 3 x को पावर 3 अपन 3 भयो हैन x को पावर 3 अपन 3 भयो। अब हामीले x को भ्यालु एकचोटि माइनस l/2 युज गर्नु पर्यो अर्कोचोटि प्लस l/2 युज गर्नु पर्यो। अब यहाँदेखि हेर्दै जाउँ त x को पावर यो m/l अगाडि कमन आइहाल्यो कन्स्ट्यान्ट भइहाल्यो कन्स्ट्यान्टको इन्टिग्रेसन हुँदैन जस्तो छ त्यस्तै बाँकी रहन्छ हैन। अनि यो 3 पनि बाहिर कमन आयो अनि यो 3 पनि बाहिर कमन आइसक्यो m अपन 3l भयो। यहाँसम्मको हेर्नु है यहाँदेखि पछाडिको फेरि यहाँदेखि हेर्दै जाउँ मैले यहाँसम्म गरेको कुरा यहाँसम्म आयो हैन। अनि त्यहाँदेखि अब हामीले पुट गर्दै जानु पर्यो यहाँनिर ल। यो अगाडिको m अपन 3 यो जस्ताको तस्तै छ मैले यहाँनिर लेखिन। अनि अब हामीले बिचमा के बाँकी रह्यो त यहाँनिर x को पावर 3 मात्रै बाँकी रह्यो हैन। त्यो अगाडि तलको अपनको 3 त कमनमा आइसक्यो अनि यहाँ माइनस l देखि प्लस l/2 सँग इन्टिग्रेसन छ। अब एकछिन म यसलाई मेटिदिन्छु सिम्पल पावर रुलको कुरा मात्रै हो यो। ल अब यहाँदेखि पछाडि अब m अपन 3l जस्ताको तस्तै छ। अब हामीले पुट गरौँ पहिले अप्पर लिमिट माइनस लोअर लिमिट हुन्छ जहिले पनि है। अब अप्पर हामीले लिमिट पुट गर्दाखेरि अप्पर लिमिट माइनस l x को पावर 3 मा अप्पर लिमिट हुँदा l को पावर 3 अपन भनेको l/2 को होलको l/2 को होल क्युब भयो। अप्पर लिमिट पुट गर्दाखेरि x का ठाउँमा पहिले हामीले l/2 युज गर्ने अनि यो पावर 3 छँदैछ जस्ताको तस्तै। अनि फर्मुलाले के भन्छ हाम्रो सिस्टमले माइनस हुन्छ फर्मुलामा रुल अनुसार यो माइनस हुन्छ। अनि अब फेरि अब हाम्रो के छ अब लोअर लिमिट कति छ माइनस l/2 छ हैन l/2 छ अनि यसको पनि स्क्वायर। अब हामीले लिमिटिङ भ्यालु पुट गरिसक्यौं। अब हामी यहाँ दुई स्टेप कसरी जम्प भइरहेछ भने यहाँ अब विचार गरौँ त पावर 3 हो यो फेरि यहाँ 2 हैन है पावर 3 यो पनि पावर 3 किन x क्यू छ नि त ल यो पावर 3 हो ल। अब पावर x l को पावर 3 भनेको l क्यूब 2 को पावर 3 भनेको 8 भयो हो कि हैन। l को पावर 3 मा पनि 8 यो भ्यालु आयो कि आएन यहाँबाट यो भ्यालु आयो। अब यो माइनस छ अनि यहाँबाट पनि माइनस निस्किन्छ पावर 3 भनेको फेरि स्क्वायर भएको भए प्लस हुन्थ्यो अब फेरि क्यूब भएपछि फेरि माइनस भयो अनि माइनस माइनस प्लस भयो त्यसैले यहाँनेरि प्लस आयो। यहाँ किन फर्मुलाको रुल अनुसार माइनस हुनुपर्ने प्लस कसरी आयो भन्ने दिमागमा कुरा होला त्यसैले यो माइनस र यो फर्मुलाको माइनस र यहाँ यो क्याल्कुलेसन गर्दा आउने माइनस माइनस मिलेर प्लस भयो त्यही भएर l क्यू को अपन 8 भयो। अब यो स्टेप कम्प्लिट भयो। अब यहाँदेखि पछाडि सिम्पल अर्थमेटिकको सिम्पल अल्जेब्राको कुरा चाहिँ सकिहाल्यो ल। अब यो स्टेप पनि कम्प्लिट भयो है। अब हामीले चाहिएको मोमेन्ट अफ इनर्सिया आइसक्यो यहाँनिर र
अब यहाँदेखि यो भ्यालु जम्मा भ्यालु कति आयो त m/3l छँदैछ अनि lq प्लस यो lq/8 प्लस lq/8 गर्दा 2lq/8 हुन्छ हैन 2lq/8 हुन्छ ल 2lq/8 है अनि 2 र तलको 8 काटिन्छ कति बाँकी रहन्छ 4 बाँकी रहन्छ हैन भनेपछि lq/4 बाँकी रह्यो यहाँदेखि अब यहाँदेखि हेरौँ त यहाँ 2lq/8 अनि 2 र काटिँदाखेरि 2 र 8 काटिँदाखेरि 8 2 र 4 बाँकी रह्यो अब बाँकी क्याल्कुलेसन गर्दा m र lq mlq भयो अनि 3l * 4 गर्दाखेरि कति आउँछ त अनि 4 3 जा 12l हुन्छ अनि माथिको क्युब र तलको एउटा l काटिन्छ भनेपछि ml²/12 भयो फाइनल रिजल्ट भनेको हाम्रो यही हो अब भनेपछि अब हाम्रो के रहेछ त मोमेन्ट टोटल मोमेन्ट अफ इनर्शिया अफ अ युनिफर्म रड अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ इज टोटल ml²/12 यहाँसम्म हामीले डिराइभ गर्नु पर्यो अब फेरि हामीले रेडियस अफ गाइरेसन फाइन्ड द रेडियस अफ भ्यालु अफ रेडियस अफ गाइरेसन पनि भन्न सक्छ हामीलाई त्यतिखेर हामीले रेडियस अफ गाइरेसन हामीले निकाल्नु पर्यो भने फेरि अब mk स्क्वायरसँग कम्पेयर गर्नु पर्यो हैन मोमेन्ट अफ इनर्शिया र रेडियस अफ गाइरेसनको रिलेसन फेरि I = mk स्क्वायर हुन्छ m भनेको टोटल लेन्थ अफ द बार भयो हैन अनि k स्क्वायर भनेको अब यो = k mk स्क्वायर = ml²/12 हो हैन mm क्यान्सल भएर जान्छ भनेपछि k स्क्वायर = l²/12 हो k को भ्यालु l/2√2 भयो यसलाई रुट हाल्दाखेरि l को स्क्वायर र रुट काटिन्छ l मात्रै बाँकी रहन्छ 12 भनेको 4 * 3 भयो 4 को रुट बाहिर 2 बाहिर निस्किन्छ 2√3 भयो हैन तर यो हामीले पुट गरिराख्नु पर्दैन एक्जाममा हामीले यहाँसम्मको कुरा मात्रै लेखे पुग्छ है हामीलाई फाइन्ड क्याल्कुलेट द मोमेन्ट अफ इनर्शिया अफ अ युनिफर्म रड अबाउट एन एक्सिस परपेन्डिकुलर टु इट्स लेन्थ एन्ड पासिङ थ्रु द ओरिजिन भनेर क्वेसन सोध्यो भने हामीले यहाँसम्मको भ्यालु यो डिटरमाइन गर्नुपर्छ यति डिराइभ गर्नुपर्छ अब यहाँदेखि यसैको एउटा अल्टरनेट क्वेसन छ यहाँनिर है अल्टरनेट अर्को मोमेन्ट अफ इनर्शिया क्याल्कुलेट गर्नुपर्ने छ जहाँ हामीलाई के भनिरहेछ फाइन्ड द मोमेन्ट अफ इनर्शिया अफ अ युनिफर्म रड के छ कसैलाई के भन्नु छ about and passing through its one end है एउटा इन्डबाट सरी कसले के भन्यो मलाई भने हो के छैन सिम्पल इन्टिग्रेसनको क्याल्कुलेसन मात्रै छ सिम्पल म्याथमेटिक्स युज गर्नुपर्छ किनभने म्याथमेटिक्स बिना फिजिक्स त अपुरो हुन्छ नि त फिजिक्सको स्केलेटन भनेको त म्याथमेटिक्स है फिजिक्स चाहिँ त्यहाँ भित्रको टोटल यो मसल हो भने यसको स्केलेटन भनेको चाहिँ यसको म्याथमेटिक्स हो ल अब त्यसो भए अब हामी अर्को मोमेन्ट अफ इनर्शिया क्याल्कुलेट गरौँ अघिकै क्वेसनमा है अघिकै क्वेसनमा अबाउट एन एक्सिस पासिङ थ्रु one end एउटा अघि चाहिँ हामीले सेन्टरबाट पास हुँदै थियो अब एउटा इन्डबाट पास हुँदैछ यहाँनिर one end अनि PQ P dash Q dash इन परपेन्डिकुलर टु इट्स लेन्थ भनेको अघि हामीले सेन्टर भनेको ठाउँमा one end मात्रै कुरा गर्नु पर्यो सेन्टर हुँदाखेरि हामीले के भन्थ्यो त डाइरेक्ट -l/2 हाफ l देखि प्लस l सँग हामीले माइनस l देखि प्लस l सँग हामीले इन्टिग्रेसन गर्थ्यौं भने अब डाइरेक्ट 0 देखि अब एउटा त्यो फाइनल इन्डसम्म कुरा गर्दैछौं नि त भनेपछि यो ओरिजिनबाट डाइरेक्ट यसको टोटल लेन्थको हामीले इन्टिग्रेसन गर्छौं त्यहाँ चाहिँ अब अगाडिको कुरा हामीले लेख्नै परेन जस्ताको तस्तै भइहाल्यो हैन द मोमेन्ट अफ इनर्शिया अफ द रड अबाउट एन एक्सिस पासिङ थ्रु one end PQ P dash Q dash इन परपेन्डिकुलर टु इट्स लेन्थ इज इक्वल टु 0 देखि इन्टिग्रेसन डाइरेक्ट गर्यौं हामीले 0 देखि l सम्म टोटल लेन्थमा इन्टिग्रेसन गर्नु पर्यो x² dm छँदैछ अब यो dm को भ्यालु अगाडि हामीले निकालिसकेका छौं m/l * dx हुन्छ हैन अनि त्यो भनेपछि इन्टिग्रेसन 0 देखि l लिमिट पुट गर्नु पर्यो x² जस्ताको तस्तै dm को भ्यालु m/l * dx हुन्छ अब यो m र l कन्स्ट्यान्ट हो बाहिर कमन तान्दियौ अब बिचमा अब हाम्रो यो x² dx हुन्छ x² dx को इन्टिग्रेसन x⁻³ हुन्छ अघि हामीले निकालिसकेका त फेरि क्याल्कुलेट गरिराख्नु पर्दैन अगाडिकै रिजल्टले काम गर्छ हैन अनि त्यहाँदेखि अब हेरौँ त अब पुट गरौँ हामीले m/l बाहिर छँदैछ अब हामीले अप्पर लिमिट माइनस लोअर लिमिट पुट गर्नु पर्यो अनि पहिले हामीले के गर्नु पर्यो x का ठाउँमा l युज गर्नु पर्यो माइनस x का ठाउँमा 0 युज गर्ने पर्दैन जतिसुकै 0 भइहाल्छ हैन भनेपछि अब l को पावर 3/3 हुन्छ सकिहाल्यो -0 भइहाल्यो अब m अनि l को पावर 3 बाट एउटा l काटिन्छ l² बाँकी रह्यो तल 3 बाँकी रहन्छ ml²/3 हुन्छ एउटा इनबाट पास हुने चाहिँ ml²/3 हुन्छ एउटा सेन्टरबाट पास भएर जाने चाहिँ ml²/12 हुन्छ सो सबैभन्दा पहिले हामीले नि एक्जाममा यस्ता क्वेशन आयो भने नि हामीले यति रिजल्ट याद हुनुपर्छ है यदि रिजल्ट याद भइदियो भने यसको आन्सर यति निस्किनु पर्छ भनेको अघि दिमागमा त्यो कुरा आइसक्नु पर्छ अनि त्यति भएपछि आफूलाई कन्फिडेन्टली बिचमा अब कहिलेकाहीँ
के हुन्छ भने गर्दै जाँदाखेरि स्टेपहरू बिर्सिन सक्छ अनि फाइनल रिजल्ट थाहा छ भने बिचमा हामीले अब अलिकति थोरै दिमाग लाउन पनि सक्छौँ त्यो बेला चाहिँ हैन अब यो आफ्टर क्याल्कुलेटिङ दिज अल एन्ड एप्लाइङ द प्रोपर लिमिट वी गेट द फाइनल रिजल्ट दिस भनेर हामीले लास्टमा कन्क्लुड लेख्न पनि सक्छौँ त्यति भयो भने त्यो कपी चेक गर्ने मान्छेलाई हैन गरेकै रहेछ भन्ने कुरा हुन्छ के स्टुडेन्ट क्याल्कुलेट किनभने यो लिमिट पुट गर्ने बित्तिकै आइहाल्छ अब एउटा सिम्पल स्टुडेन्टका लागि यो सिम्पल पावर रुलको इन्टिग्रेसन गर्न जान्दैन लिमिटिङ भ्यालु पुट गर्न जान्दैन साइन्स पढ्ने स्टुडेन्टले भने त्यो दिमागमा कन्सेप्ट आउँदैन के त्यही भएर हामीले यति कुराहरू गर्नुपर्छ अब हामीले मोमेन्ट अफ इनर्सिया हामीले यति नै क्याल्कुलेट हामीले करिकुलममा हामीले यति नै क्याल्कुलेट गर्नु भनेको छ अब हामीले त्यस्तै एउटा डिस्कको पनि मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्नुपर्छ डिस्क भनेको अब एउटा अब डिस्क भनौँ न एउटा गोलाकार वस्तु हैन अब यसको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्नुपर्ने कसरी क्याल्कुलेट गर्ने यसको पनि त्यही प्रोसेस अगाडिकै छ अब यसका पनि हामी 3 तरिकाबाट यसका 3वटा मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्छौँ अब आज यो कम्प्लिटली सकिँदैन त्यही भएपछि कम्प्लिटली डिस्क अर्कै क्लासमा गरौँला आज हामीले त्यही युनिफर्म रड इम्पोर्टेन्ट सबै इक्जामको लागि सर्वाधिक इम्पोर्टेन्ट क्वेसनै यही हो है यो च्याप्टरबाट सबैभन्दा बढी इम्पोर्टेन्ट क्वेसन भनेकै म अब एउटा ट्रान्सलेसनल काइनेटिक इनर्जी त्यो रोटेसनल काइनेटिक इनर्जी हैन आई के इक्वल हाफ आई ओमेगा स्क्वायर त्यो इम्पोर्टेन्ट क्वेसन हो अर्को मोमेन्ट अफ इनर्सिया अफ थिन रड विथ थिन युनिफर्म रड अबाउट एन एक्सिस पासिङ थ्रु इट्स सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स लेन्थ यो बढी इम्पोर्टेन्ट क्वेसन है यो च्याप्टरको लागि अब यो डिस्कको मोमेन्ट अफ इनर्सियाहरू अब आज यहाँ 4वटा स्टेप हामीले जस्तो अबाउट एन एक्सिस थ्रु द सेन्टर एन्ड परपेन्डिकुलर टु इट्स प्लेन एउटा अबाउट डायमिटर पनि हामीले क्याल्कुलेट गर्नु पर्यो अबाउट द एक्सिस थ्रु अ टेन्जेन्ट इन द प्लेन अफ रिङ अर्को अबाउट द एक्सिस टेन्जेन्ट परपेन्डिकुलर टु द प्लेन अफ द रिङ यो 4वटा छ भोलि एकै दिन त्यो क्याल्कुलेट गरौँला आजलाई यति नै गरौँ किनभने यो कम्प्लिटली रेकर्ड पनि हुन्छ अहिले हामीले रेकर्डिङलाई अफ गरिनौँ भने यो फेरि बिग्रिन सक्छ हैन त्यसैले अहिलेको क्लास यो उसलाई मैले यो स्टप गरेँ अब यहाँ केही छ त्यो इन्टिग्रेसनमा केही प्रब्लम छ केही भन्नु छ भने प्लिज